Dear students, हामी Class-11 को डिस्ट्रिब्युसनसँग कन्टिन्यू गर्ने काम गरिरहेका छौं। हामी फर्मुला एक्सपान्सनको टाइम लुज अर गेन टाइपको न्युमेरिकल गर्ने क्रममा छौं। हामीले आज 2072 सेट को एउटा क्वेशन गर्न गइरहेका छौं। क्वेशन यस्तो छ: A brass pendulum clock keeps correct time at 15 degree centigrade. एउटा ब्रास पेन्डुलम को क्लक रहेछ है। यसले चाहिँ 15 डिग्री सेन्टिग्रेडमा चाहिँ करेक्ट टाइम दिँदो रहेछ। हाउ मेनी सेकेन्ड्स पर डे इट विल लुज अर गेन एट 0 डिग्री सेन्टिग्रेड। जब यसलाई पुल गरेर 0 डिग्री सेन्टिग्रेडमा पुर्याइन्छ, यसले चाहिँ कति सेकेन्ड्स चाहिँ एक दिनमा लुज अथवा गेन गर्छ भनेर क्वेशनले सोधेको छ। हामीलाई दिएको छ अल्फा ब्रास इक्वल्स टु लिनियर एक्सपेन्सिभिटी अफ ब्रास हो त्यो इक्वल्स टु 2.0 × 10⁻⁻5 पर केल्भिन। अघिल्लो भिडियोमा यो टाइपको न्युमेरिकल गर्नको लागि हामीले केही स्टेप्सहरू फलो गरेका थियौं, जसको कारणले हामीले सजिलोसँग न्युमेरिकल सल्भ गर्न सकेका छौं। आज हामी तीनै स्टेप्सहरू फलो गर्दै यो न्युमेरिकल अलिक फास्ट गर्ने प्रयास गर्नेछौं। पहिलो स्टेप्समा हामीले गिवन दुईटा टेम्परेचरमा चाहिँ हामीले टाइम पिरियडलाई डिफाइन गर्नुपर्ने हुन्छ। टाइम पिरियडको रिलेसन T = 2π √L/g, यो L हो लेन्थ अफ पेन्डुलम। र सेकेन्ड स्टेपमा हामीले के गर्ने भनेका थियौं भने हायर टेम्परेचरको लेन्थ डिभाइड बाइ लोअर टेम्परेचरको लेन्थ। हाम्रो यो टाइपको क्वेशनमा दुईटा टेम्परेचरहरू एसोसिएटेड हुन्छन्। त्यो दुईटा टेम्परेचर मध्ये हायर टेम्परेचरको टाइम पिरियड, सेकेन्ड स्टेपमा हामी हायर टेम्परेचरको टाइम पिरियडलाई लोअर टेम्परेचरको टाइम पिरियडले डिफाइन गर्ने गर्छौं। र थर्ड स्टेप द मोस्ट इम्पोर्टेन्ट स्टेप बट द मोस्ट इजिएस्ट स्टेप पनि हो। यसमा चाहिँ हामीले एउटा के काम गर्छौं भने जुन टेम्परेचरमा क्लक करेक्ट छ भनेको हुन्छ त्यति बेलाको टाइम पिरियडलाई हामी 1 सेकेन्ड लेट गर्छौं। अहिलेको हाम्रो यो क्वेशनमा 15 डिग्री सेन्टिग्रेडमा क्लक करेक्ट छ, त्यही भएर हामीले 15 डिग्री सेन्टिग्रेडको करेस्पोन्डिङ टाइम पिरियडलाई हामी 1 सेकेन्ड लेट गर्छौं र हामी न्युमेरिकल सल्भ गर्छौं। यिनै तीनटा स्टेप्सहरू फलो गरेर हामी अब यो क्वेशन गर्दै छौं। Here time period of simple pendulum is given as T equals to 2π √L/g, such that L equals to length of pendulum and g equals to expression due to gravity. हामीले पहिलो काम के गर्ने भनेका थियौं, दिएको क्वेशनमा दुईटा टेम्परेचर हुन्छ, त्यो दुईटा टेम्परेचर अनुसारको टाइम पिरियड चाहिँ पेन्डुलम क्लकको टाइम पिरियड चाहिँ हामीले डिफाइन गर्छौं। लेट T15 and T0 be the time period of simple pendulum, time period of pendulum at 15 degree centigrade and 0 degree centigrade respectively. Then त्यसपछि हामीले यो दुईटा टेम्परेचर अनुसारको टाइम पिरियड यसरी डिफाइन गर्छौं। T15 equals to 2π √L15/g। यसलाई इक्वेसन 1 सपोज गरौँ। हामीले पाई को पछाडी 15 लेखेनौं, जी को पछाडी 15 लेखेनौं, किनभने हामीले यसभन्दा अघिको भिडियोमा डिटेलमा कुरा गरिसकेका छौं। किनभने पाई र जी भनेको टेम्परेचर डिपेन्डेन्ट होइन, टेम्परेचर बढ्दा या घट्दा पाई र जी को भ्यालुमा कुनै असर पर्दैन, तर लेन्थको भ्यालुमा असर पर्छ। त्यही भएर हामीले लेन्थमा चाहिँ 15 राख्यौं, जो चाहिँ टाइम पिरियडसँग चाहिँ रिलेटेड छ। त्यही भएर टी मा पनि हामीले 15 राख्यौं। यो हाम्रो L15 भनेको
length of pendulum at 15 degree centigrade. Length of pendulum at 15 degree centigrade भयो. Also T0 equals to 2 pi root over L0 by J. Question 2, L0 equals to length of pendulum at 0 degree centigrade. हाम्रो पहिलो स्टेपको काम सक्यो. अब हामी दोस्रो स्टेपमा जाँदै छौं. Now dividing equation 1 by 2 we get हामीले के भनेका छौं भने हायर टेम्परेचरको टाइम पिरियडलाई चाहिँ लोअर टेम्परेचर टाइम पिरियड हामीले डिवाइड गर्यौं भने हाम्रो क्याल्कुलेसन पार्ट अलिकति इजी हुन्छ. त्यही भएर हामीले इक्वेसन 1 मा हायर टेम्परेचरको टाइम पिरियड डिफाइन गरेछौं भने लोअर टेम्परेचर टाइम पिरियड चाहिँ हामीले इक्वेसन 2 मा डिफाइन गरेका छौं. We get 10 15 divided by 10 0 equals to 2 pi root over L 15 by G divided by 2 pi root over L0 by G. 2 pi cancel भयो, simplify गर्न सक्छौं हामी. G cancel भयो, बाँकी रह्यो L15 by L0 equals to हामीसँग एउटा रिलेसन छ. हायर टेम्परेचरको लेन्थ इक्वल्स टु लोअर टेम्परेचरको लेन्थ 1 plus alpha del theta. We know L2 equals to L1 1 plus alpha del theta. So यो भनेको हायर टेम्परेचरको लेन्थ, यो भनेको लोअर टेम्परेचरको लेन्थ. हायर टेम्परेचरको लेन्थलाई चाहिँ लोअर टेम्परेचरको लेन्थको रेस्पेक्टमा चाहिँ हामीले यसरी डिफाइन गर्न सक्ने रहेछौं. सो हाम्रो हायर टेम्परेचरको लेन्थ भनेको अहिले L15 छ है. L15 लोअर टेम्परेचरको लेन्थ भनेको L0 छ. सो के हुने भयो L15 equals to L0 1 plus alpha del theta हुने भयो. यसलाई ल्याएर हामी यहाँ सब्स्टिट्युट गर्दियौं. Thus T15 by T0 equals to L0 1 plus alpha del theta divided by L0 equals to L0 cancel भयो. 1 plus alpha del theta square root छँदैछ. और T15 by T0 T0 equals to root over value राखिदियौं. 1 plus alpha को value हामीलाई दिएको छ 2 into 10 to the power minus 5 del theta को value 15 minus 0 equals to अब हामी यो सल्भ गर्न सक्छौं. Root over 1 plus alpha to the power minus 5 del theta 15 minus 0 15 भयो. Sorry. Times 15 equals to 1.12315 चाहिँ हाम्रो T15 by T0 आयो. हाम्रो सेकेन्ड स्टेपको काम पनि सक्यो. अब हामी थर्ड स्टेपमा के गर्छौं, जुन टेम्परेचरमा क्लक करेक्ट छ त्यति बेलाको टाइम पिरियडलाई 1 सेकेन्ड लेट गर्छौं. अहिले हाम्रो केसमा चाहिँ 15 डिग्री सेन्टिग्रेडमा क्लक करेक्ट छ, त्यही भएर 15 डिग्री सेन्टिग्रेडको टाइम पिरियडलाई चाहिँ हामी 1 सेकेन्ड लेट गर्छौं. किनभने त्यो 1 सेकेन्डमा चाहिँ के छैन, इरर छैन, किनभने क्लक त्यो टेम्परेचरमा चाहिँ करेक्ट छ.
since the clock is correct at 15 degrees centigrade, let T15 equals to 1 second. Then T15 को ठाउँमा हामीले 1 राख्न मिल्यो. T0 equals to 1.00015. Therefore, T0 equals to 1 divided by 0.0015 equals to, हामी डिवाइड गर्न सक्छौं 1 divided by अघिको एन्सर 0.99985 सेकेन्ड चाहिँ हाम्रो के आयो, टाइम पिरियड 80 डिग्री सेन्टिग्रेड आयो. हामीले यो टाइपको न्युमेरिकल गर्दाखेरि, टाइम लुज अर गेनको न्युमेरिकल गर्दाखेरि मैले अघिको भिडियोमा पनि बताएको थिएँ, सबै डिजिटहरु राख्नुपर्ने हुन्छ. किनभने हामीले सानो भ्यालु निकाल्न गइरहेछौं, हामीले अरु डिजिटहरु छोड्यौं भने चाहिँ हाम्रो प्रोसेस ठीक भए तापनि रिजल्टमा चाहिँ ठूलो भेरिएसन आउँछ, डिफरेन्स आउँछ. त्यही भएर हामीले सम्पूर्ण डिजिटहरु राख्नुपर्ने हुन्छ. अब T0 को भ्यालु आइसक्यो 0.99985. अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने, म एउटा फिगर सहित एक्सप्लेन गर्छु. यो एउटा हाम्रो पेन्डुलम हो, पेन्डुलम क्लकै भनेर बुझ्दा पनि हुन्छ. यो पेन्डुलम क्लकमा दुईटा एक्सट्रिम पोइन्टहरु कहाँसम्म पर पुग्छ अनि फेरि कहाँसम्म ओर आइपुग्छ, त्यो दुईटा पोइन्ट A र B भयो है. 15 डिग्री सेन्टिग्रेडमा चाहिँ के थियो भन्दाखेरि, 15 डिग्री सेन्टिग्रेडमा A बाट B मा पुगेर फेरि B बाट A मा आइपुग्नलाई चाहिँ यसले 1 सेकेन्ड लगाउने थियो. तर जब टेम्परेचर घटेर 0 डिग्री सेन्टिग्रेड भयो, यसले के गर्यो, A बाट B मा पुगेर फेरि B बाट A मा आइपुग्न जम्मा कति समय लगायो, 0.99985 सेकेन्ड लगायो. 1 सेकेन्डमा पुग्नु पर्ने थियो, किनभने 1 सेकेन्डमा क्लक 15 डिग्री सेन्टिग्रेडमा क्लक करेक्ट छ, त्यति बेलाको टाइम पिरियडमा हामीले 1 सेकेन्ड लेट गरेका थियौं. 1 सेकेन्डमा पुग्नु पर्ने चाहिँ पेन्डुलम 0.99985 सेकेन्डमा नै पुग्यो. 1 सेकेन्डमा पुग्नु पर्ने 0.99985 सेकेन्डमै पुग्यो. फास्ट भयो कि लेट भयो हामीले यहाँबाट भन्न सक्छौं. फास्ट भयो, किनभने 1 सेकेन्ड भन्दा कम समय लगायो है. कम समय लगाउनु भनेको फास्ट हुनु हो. भनेपछि 1 सेकेन्डमा कति फास्ट भयो त, 1 माइनस 0.99985 सेकेन्ड फास्ट भयो हैन. यसपछि हामीले चाहिँ 1 डे को चाहिँ, हामीलाई 1 डे को सोधिरहेछ, 1 डे मा चाहिँ कति फास्ट भयो भन्ने कुरा हामीले गर्न सक्छौं. लेट भनेको टाइम लुज गर्ने भयो भने फास्ट भनेको टाइम गेन गर्ने भयो. भनेपछि यहाँ के गर्यो यसले, यो क्लकले टाइम गेन गर्यो, किनभने 1 सेकेन्डमा पुग्नु पर्ने ठाउँमा त्यो भन्दा छोटै समयमा फास्ट, त्यो भन्दा फास्ट पुगेको छ, त्यसकारणले टाइम गेन भएको छ. So gain in time in 1 second equals to, यो गेन भइरहेछ, यो कुरा बुझ्नु पर्यो. किनभने कम समयमा नै पेन्डुलम क्लकले चाहिँ आफ्नो टाइम पिरियड चाहिँ 1 भन्दा कम सेकेन्डमै कम्प्लिट गरेको छ. in 1 second equals to 1 minus 0.985 equals to, हामीले सब्स्ट्र्याक्ट गर्न सक्छौं, 1 minus आन्सर equals to 0.00015 सेकेन्ड चाहिँ 1 सेकेन्डमा यो यति फास्ट भयो, यति टाइम गेन गर्यो है. त्यसो भने 1 डे को निकाल्न अब हामी सकिहाल्छौं. Therefore gain in time in 1 day equals to 0.00015 into 60 गर्दाखेरि 1 मिनेटको आयो.
into 60 गर्दाखेरि 1 आवर गयो into 24 गर्दाखेरि चाहिँ 1 डे गयो जुन हामीलाई क्वेशनले सोधेको छ times 60 into 60 into 24 equals to 12.96 seconds हामीले लास्ट रिजल्टमा चाहिँ हामी राउन्ड अफ गर्न सक्छौं यहाँ चाहिँ हाम्रो 12.96 सेकेन्ड चाहिँ हाम्रो के आएको छ गेन इन टाइम इन 1 डे आएको छ अब हामीले यसलाई चाहिँ कन्क्लुजनमा लेख्नु पर्यो न्यूमेरिकल को एउटा महत्त्वपूर्ण स्टेप पनि हो कन्क्लुजन त्यसको लागि छिट्टै मार्क्स पनि हुन्छ त्यही भएर हामीले न्यूमेरिकल कम्प्लिट गर्दाखेरि आन्सर मात्र निकालेर छोड्न हुँदैन हामीले कन्क्लुजन पनि लेख्नु पर्ने हुन्छ therefore the pendulum clock gains 12.96 seconds per day at 0 degree centigrade यसरी हामीले न्यूमेरिकल चाहिँ सल्भ गर्न सक्छौं